सावित्री देवी पनि सिक्किममै जन्मेको तर सिक्किमको हो भनेर व्यापक रूपमा भनिएको छैन क्या, र भनिनु पर्छ। फ्रिडम फाइटर एकदम गान्धीजीहरूसँग नेहरूहरूसँग स्वतन्त्र आन्दोलनमा त्यो डान्डी मार्च क्या, डान्डी मार्चमा 1930 यिनले यो यात्रा गरेको, सावित्री देवीले यात्रा गान्धीजीसँग डान्डी मार्चमा भाग लिएको 1930 को फोटो हो यो। अनि लक्ष्मीबाई के जस्तो नाम आओस् न, झाँसीकी रानी लक्ष्मीबाई भन्दा नाम्चीकी सावित्री देवी भनेर पनि आओस् न। यता सिक्किममा जन्मेको, फेरि यता जीवनको अलिकति पढाइहरू उज्यालो खोज्न खरसाङतिर गएको परिवारको केटीले कहाँबाट गान्धी नेहरूको प्रभाव भयो। सर्वप्रथम हजुर सबैजनालाई नमस्कार गर्दै रिन्चुङ नम्बर पेजमा हजुरलाई स्वागत गर्न चाहन्छु। र आजभन्दा धेरै अगाडि हामीले धेरैवटा कुरालाई अगाडि ल्याउने कोसिस गरिरहेको थियौँ हामीले हाम्रो पेजबाट है, र विभिन्न पार्टी पोलिटिक्स मात्र नभएर ऐतिहासिक कुराहरू साथसाथ हामीले लोकल भोकल्स फर लोकलको विषय छ, धेरैवटा एक्टिभिटिजमा हामीले अगाडि तपाईँहरूलाई पस्किने काम गरिरहेको थियौँ भने आज भने है हामी माझमा अति आदरणीय सिनियर कवि है पत्रकार हुनुहुन्छ है धीरप्रसाद सर, उहाँको घरमा आएको छौँ आज भने हामी है। र आज भने मेन विषय के छ भने सर्वप्रथम त हजुरलाई स्वागत गर्न चाहन्छु। हवस्, धन्यवाद भाइ, स्वागत तपाईँहरूलाई पनि, नमस्कार। र के विषयमा आज हामी गफ गर्न आएको छौँ भन्दाखेरि जुन चाहिँ हामीले हेलेन लेप्चाको जुन चाहिँ हामीले बारेमा कहीँ किताब पढेको थियौँ है, यो विषयमा पढ्दै आउँदाखेरि वान अफ दि उहाँ एउटा फ्रिडम फाइटर्स पनि हुनुहुँदो रहेछ सिक्किमबाटै है, र उहाँको विषयमा हिजो अस्ति भर्खर स्टेट लेभलको जुन चाहिँ टेन्डुङ लोरुङफातको भएको थियो है, र जुन चाहिँ यो साउथको हाम्रो तुमिनलिङ्गे कन्स्टिट्युएन्सीको अन्डरमा भएको थियो, त्यति बेला एउटा यत्रो लामो उहाँको एउटा पोस्टरमा लेखिएको रहेछ, मैले त्यति बेला पढ्दाखेरि एउटा इच्छुक लाग्यो कि उहाँ पढ्दै आउँदाखेरि आसाङथाङको हुनुहुँदो रहेछ है, यो विषयमा खोज्दै लाँदा बुझ्दै लाँदाखेरि उहाँको पुरै किताबै उहाँ सरले लेख्नु भएको रहेछ भन्ने हामीले जानकारी पायौँ। र आज स्वयं उहाँसँग बातचित गर्दै भने उहाँको घरमा आज आएको छौँ, तपाईँहरूकोबाट हामी केही सिकौँ केही हामीले सिक्नु पाउँछौँ भनेर आज तपाईँ घरमा आएको छौँ, यो विषयमा तपाईँबाट केही गफ गर्नेछौँ। र के विषय जुन चाहिँ यो सावित्री देवीको जुन चाहिँ सावित्री देवी माग भन्ने जुन चाहिँ एउटा नाम्चीको जुन चाहिँ डाकबङ्गलादेखि ल्याएर यो आसाङथाङ आउने रोडलाई माग गरिँदो रहेछ है, र यो विषयमा जुन चाहिँ एउटा हिस्ट्री बायोग्राफी जुन चाहिँ थियो है, यो विषयमा तपाईँलाई जुन चाहिँ किताबमा भएको है, कतिजनालाई सायद यो किताब पाउनु भएको छैन होला पढ्नु भएको छैन होला, यो विषयमा चाहिँ तपाईँले केही हामीलाई राखिदिनुहोस् न सर। तपाईँले बडा जटिल ऐतिहासिक प्रकारको प्रश्न गर्नुभयो मित्र अथवा भाइ, तपाईँहरू पत्रकार महोदयहरू हुनुहुन्छ। तपाईँहरूलाई मेरो घरमा यसरी दुःख गरेर आउनुभयो, तपाईँहरूलाई म मेरो निवासमा स्वागत गर्दै म के भन्न चाहन्छु भने, यो स्वतन्त्रता सेनानी हेलेन लेप्चा उर्फ सावित्री देवीको संक्षिप्त जीवनी भनेर एउटा बुकलेट, एउटा पुस्तिका तयार गरेको छौँ। तर यो मैले लेखेको किताब हो भनेर क्लेम गर्न चाहिँ मैले हुँदैन। त्यो यो किताब म यो किताबको आलेख चाहिँ मैले तयार गरेको, तर यो यसको जानकारी जुटाउन चाहिँ विशेष हामीलाई खरसाङको एकजना प्रसिद्ध नेपाली साहित्यकार समालोचक गीतकार, खरसाङ रेडियोमा पहिले समाचार वाचक हुनुहुन्थ्यो र बिजनबारी कलेजमा उहाँ प्रिन्सिपल हुनुहुन्थ्यो, डक्टर जस युञ्जन, उनको सूचना उनको सल्लाह र उनको एक किसिमको दिग्दर्शनमा हामीले यो किताब तयार गरेको। म यसलाई लिपिबद्ध गर्ने मान्छे मात्रै हुँ, अहिले लेखकको रूपमा मेरै नाम छ यहाँ, मेरो र हाम्रो फर्मर स्पिकर केएन राई सरको नाम छ। तर गर्ने भन्ने खरसाङका केही मित्रहरू, त्यही योञ्जन सर, त्यसपछि खरसाङको लायक राम गुप्त, र रा खरसाङ रेडियोबाट एउटा हामीले सिडी प्राप्त गरेको थियौँ सावित्री देवीको बारेमा लेखिएको, अनि एकजना विद्वानले कुमार घिसिङले
मुम्बईको एउटा पत्रिकामा पनि उहाँको बारेमा लेखेका रहेछन् 70कै दशकमा इन 70s र त्यो सूचनाअनुसार हामीले आलेख तयार गर्दै गर्दै दुई तिन खेप हामी खरसाङ गयौँ त्यहाँ अलिक इन्क्वायरी गऱ्यौँ र सावित्री देवी पनि होइन हेलेन लेप्चा पनि होइन उनको असली नाम त खरसाङे साइली रहेछ क्या त्यो यहीँ हाम्रो हाम्रै ग्राम पञ्चायत अन्तर्गत हेलिप्याडदेखि अलिक परतिर मुनतिर साङबोङ ब्लक धेरैले साङमु भनेर कसैले रेफर गरेको पाइयो प्रभु त हामीले काम चाहिँ गऱ्यौँ यसमा क्या कुद्ने कामहरू रिसर्च त भन्न म मिल्दैन त्यो पनि खोजखाज गऱ्यौँ र उनीहरू आजभन्दा 100 वर्ष अगाडिको कुरामा जानुपर्छ हामी 120 वर्ष अगाडि जन्मेकी हुन् यी जसलाई हामी सावित्री देवी भन्दैछौँ र यसरी त्यति बेलाको राजा काजीको शासनमा सिक्किममा सामन्ती सामन्ती व्यवस्था थियो त्यो अत्याचार खप्न नसकेर एउटा लेप्चा परिवार यहाँबाट खरसाङ हिँडेको रहेछ क्या पहिला चाहिँ यहीँको हुनुहुन्छ यहीँका एकदम ओरिजिनल यहाँ उहाँका केही सन्तानहरू थिए अहिले त एक दुईजना छन् नाति पनातीहरू छन् होला ती त अविवाहित थिइन् उनका बहिनीहरूका सन्तान र भाइका सन्तान यहाँ छन् छन् चाहिँ र उनीहरूलाई पनि केही त्यस्तो डिटेल थाहा छैन ती सावित्री देवी अथवा ती हेलेन लेप्चाको पिताजीको नाम आमचोङ लेप्चा थियो अरे र उनको जन्म 1902 भएको भन्छन् त्यसरी हामीले पायौँ सूचना त्यस्तो जानकारी पायौँ र त्यो अनुसार उनीहरू त्यो 1908-09 उनीहरू खरसाङ बसाइ गरेर राम्रो त्यति बेला सिक्किममा दुःख थियो पारी अलिक सुख थियो पारी कम्पनी पाखामा अलिक सुख थियो र सुख खोज्दै क्या त इन सर्च अफ ग्रिनर पास्चर भन्छ अङ्ग्रेजीमा क्या कुनै हरियो चौर हरियो फाँट खोज्दै जीवनको सुख खोज्न गएकाहरू र गए ती बालिका 7 सन्तानमा 3 सन्तान थिए अरे थिइन् अरे अर्थात् साइली र धेरैले उता गएर बसेको हुनाले पछिबाट चाहिँ उनलाई यहाँ गाउँमा चाहिँ खरसाङ साइली उताको नाम बस्यो उताबाट खरसाङ जोडियो उता यता साइली र खरसाङ साइली भने अरे क्या र यो इन्ट्रेस्टिङ पार्ट छ क्या हिस्ट्रीमा अन्त उनलाई खरसाङ लगेर स्कुल लाउँदाखेरि अब स्कटिस मिसन स्कुल के थियो खरसाङमा त्यति बेला एडमिसन गर्न जाँदा त्यो स्कटिस मास्टर थियो होला कोही टिचर प्रिन्सिपल पास्टर केही थिए उनले नाम के हो त भनेर नानीको नाम भनेर आमचोङ लेप्चालाई सोद्धा साइली खरसाङ साइली भन् आफै भनेछन् उनले बाउले हो उन त्यो स्कटिस जिब्रोले त्यो पचाएन अरे क्या त्यो नाम के को खरसाङ साइली भन्छौ हेलेन राखिदिउँ नाम आज स्कुल रेजिस्टरमा भनेर हेलेन लेप्चा भनेर त्यसरी नाम उच्चारण गर्दै गरे राम्रो नाम पाइन् उनले तर उनी धेर पढिनन् पढ्न सकेनन् 1916-17 उनले स्कुल छोडिन् अरे हेर्नुहोस् स्कुल छोडेपछि उनलाई त्यो कहाँबाट देशप्रेमको एउटा जुनुन सवार भयो देशप्रेमको एउटा अब भन्नु त त्यो शब्द राम्रो होइन एउटा भूत सवार भयो क्या एउटा जुनुन जुस्तजु एउटा दिवानगी आयो देशप्रेमप्रति र खरसाङमा कलकत्ताबाट एउटा चर्खा सिकाउने एउटा कुनै मान्छे आएका थिए अरे तिन देशप्रेमी पनि थिए अरे गान्धीजीको चर्खा अभियानमा पनि थिए अरे र चर्खा सिक्न थालेछन् उनले र ती गान्धीवादी मान्छेको प्रभावमा आएर उनले देशप्रेमको सिक्किन गान्धीजीहरूबाट पनि प्रभावित भएन उनी नेहरू गान्धी त्यस्ता नामहरू सुन्न थालिन् एउटा अर्डिनेरी केटीले हो यता सिक्किममा जन्मेको फेरि यता जीवनको अलिकति पढाइहरू उज्यालो खोज्न खरसाङतिर गएको परिवारको केटीले कहाँबाट गान्धी नेहरूको प्रभाव भयो बिहारमा ठुलो बाढ आयो उनी गरिबको सेवा गर्न भनेर त्यो बाढ पीडितहरूलाई बाँड्न त्यो
काङ्ग्रेसीहरूको नेतृत्वमा लागेर जाँदा भागलपुरतिर, कटिहार, पटना कहाँ, दानापुर, ती ठाउँहरूमा गान्धीजीसँगै भेट भएछ उनको. अनि गान्धीजीले तिमी कहाँ हो, के हो, तिम्रो नाम के हो भन्दा अब हेलेन लेप्चा भनिन् उनले. गान्धीजीले के भन्छ, अरे यो सीता सावित्रीको देशमा कहाँबाट हेलेन आयो शब्द भनेछन् फेरि. तिम्रो नाम म सावित्री देवी राखि, गान्धीजीले भनेको. अरे गान्धीजीले राख्नु भएको नाम सावित्री देवी. सावित्री देवी जुन चाहिँ अहिले हामी हेलेन लेप्चा भनेर चिन्छौं. हेलेन लेप्चा त्यो स्कुलमा नाम राख्यो, उनलाई गाउँले मान्छेहरूले भन्ने चाहिँ खरसाङ साइली हो. त्यस्तो कुरा हामीले पायौँ क्या त. पछि सावित्री देवीको गान्धी नेहरूहरूसँग प्रभाव हुँदै गयो. पछि जति बेला नेताजी सुभाष चन्द्र बोसलाई खरसाङको गिद्धे घरसाङको कुनै जेलमा क्या गिद्धे पाउ गीत के भन्छन् जेलमा राखिएको थियो अरे नेताजी सुभाष चन्द्र बोसलाई. अनि सुभाष चन्द्र बोसलाई ब्रेकफास्टहरू पुर्याउन जाने जिम्मा चाहिँ उनको थियो अरे सावित्री देवी. र त्यो बेलादेखि उनले त्यो उनले जानिन् कि नेताजीलाई म सधैँ चिठी ए खानेकुरा पुर्याउन जान्छु, लन्चहरू ब्रेकफास्टहरू पुर्याउन जान्छु. त कङ्ग्रेसको केही खबरहरू पनि ब्रेकफास्टभित्र हालेर किन नलगिदिने भनेर चिठीहरू हालेर लगिदिन्थे. र नेताजी सुभाषलाई खरसाङको जेलबाट निकाल्नमा पनि उनको हात छ भनिन्छ भनिन्छ है. यो सब कुराहरू भनिन्छमा छ. र त्यसो गर्दै गर्दै यिनी गान्धीजीले नाम दिए सावित्री देवी भनेर. त्यसै गरी खरसाङमा यिनी बडो पपुलर भइन्. स्कुलमा पढ्दा हेलेन लेप्चा भइन्, त्यहाँ गान्धीजीसँग लाग्यो सावित्री देवी भइन्. र खरसाङमा सी वाज मोस्ट पपुलर एउटा सिटिजन. यसरी उनले गरिबहरूको बहुत अत्याचारको गरिबहरूमाथिको अत्याचारमाथि उनले बोलेको छन्. र खरसाङमा आर्मीले गरिबहरूको बस्ती मिच्दाखेरि आर्मीको ब्रिगेडियरसँग डिस्कस गरेर त्यो जमिन छुट्याएर गरिबहरूलाई बाँडेको पनि छन्. त्यति शक्तिशाली महिला. 1936 उनी खरसाङ म्युनिसिपलको कमिसनर पनि भइन् दुई खेप चुन्ने. र अर्को कुरो जुन चाहिँ उहाँको अहिले कुरा गर्दा गर्दा मैले अघि पनि कुरा गरेको थिएँ है. र जुन चाहिँ यो सावित्री देवी जुन चाहिँ माग मैले कुरा गरेँ नि अघि, जुन चाहिँ यो पर डाकबङ्गला दिएको यहाँ साङथाङको जुन चाहिँ यो विषय चाहिँ कतिको सत्य हो? होइन डिक्लेयर भएको हो हेलेन लेप्चा रोड अथवा के भनेर त्यो डाकबङ्गलाको समय एउटा बोर्ड खोपेको जस्तो लाग्छ मलाई पनि. हजुर त्यो त अहिले काम गर्दा त्यो रोड एक्सटेन्सन गर्दा बिग्रेको हुनसक्छ नि त. त्यो त हालिदियो सरकारको आदेश छ भने. तर जनताले प्रयोग गरेन भने के हुन्छ भाइ भन्नुहोस् त. जस्तै अगमसिंह तामाङ अप्तन मार्ग भनेर एउटा छ होइन भाइहरूको गाउँतिर जाने बाटो नाम्चीबाट, कसैले भन्छ त्यो? कसैले प्रयोग गर्दैन. नाम राख, नाम मात्रै राखेर सरकारले मात्रै राखेर के गर्नु? जनताले पनि भनिदियोस् न. हेलिप्याड रोड भनिदिन्छ सक्यो. सावित्री देवी मार्ग त्यो लामो कसले भनिरहन्छ र गान्तोकमा चाहिँ जीवन्तिङ मार्ग छ याद छ होइन, रश्मि प्रसाद आले मार्ग छ, कुन के मार्गहरू छ. तर मान्छेले प्रयोगै गर्दैन. जनताले प्रयोग गर्ने बानी पो बसाल्नुपर्छ. जुन जग्गा जाने बाटो छ त्यसकै नाम दिन्छ अहिले सजिलोसँग. भन्ज्याङ रोड, भन्ज्याङ रोड भएपछि अप्तन मार्ग लामो गइरहने. त्यसै त अहिलेको मान्छेले साहित्य कारहरूको नाम लिएर त्यो गर्ने त मान्छेको त्यो त्यो कल्चरै छैन. र त्यही त्यही विषयमा है, जुन चाहिँ अहिले हामीले भने 2022 अहिले 75 जुन चाहिँ अहिले स्वतन्त्र दिवसको महाउत्सव जुन चाहिँ चलिरहेको छ अहिले हरघर तिरङ्गा है. र हरघर एकदमै महाउत्सव मनाइरहेको छ अहिलेको भवन अवसरमा. र यसमा हामीले उहाँको कुरा गर्नुपर्दाखेरि एउटा हामीले के भन्छौँ भने फ्रिडम फाइटर पनि भन्ने फ्रिडम फाइटर एकदम गान्धीजीहरूसँग नेहरूहरूसँग स्वतन्त्र आन्दोलनमा त्यो डान्डी मार्च क्या. डान्डी मार्चमा 1930 यिनले यो यात्रा गरेको सावित्री देवीले यात्रा गान्धीजीसँग डान्डी मार्चमा भाग लिएको 1930 फोटो हो यो. 15 अगस्त 1972 इन्दिरा गान्धी भारतबाट स्वतन्त्रता सेनानी भनेर दिल्लीको लाल किल्लामा ताम्रपत्र पनि दिएको गरेर हाम्रोपट्टिको यो दिस पार्ट अफ द कन्ट्री क्या यो दिस हिल्ली पार्ट अफ द कन्ट्रीका स्वतन्त्रता सेनानी
हरुको पनि नाम लिने गर्नुपर्छ भन्ने कुरा आउँछ जनगणमन भन्दा. तर त्यसमा सङ्गीतको सृजना गर्ने, सङ्गीतको कम्पोज गर्ने त कप्तान रामसिंह ठकुरी हुन् नि त, उनको नाम आउँदैन. मेजर दुर्गा मल्लको नाम आउँदैन, दलबहादुर गिरीको नाम आउँदैन. यस्ता मान्छेहरू छन्. अनि सावित्री देवीकै नाम बेसी आउँदैन नेसनल सिनारियोमा, हो कि होइन? हामीले प्रयोग गर्ने काम गर्नुपर्छ. र त्यति पपुलर लेडी, उनको मृत्यु भयो 18 अगस्त 1980 82 राजु हाम्रो विशेष विशेष मोटिभ यही थियो कि तपाईँले जुन चाहिँ अब एउटा हाम्रो छिमेकी गाउँमा भनौँ न, छिमेकी गाउँको एउटा उहाँले एकदमै नाम चलाएर उहाँले यस्तो यस्तो गरेर त्यो समयको बेलामा गरेर गर्नुभएको कहानी चाहिँ तपाईँहरूले जुन चाहिँ दुःख गरेर यो तपाईँले निकाल्नु भएको छ, यसलाई प्रचारित गर्नु चाहिँ कतिको आवश्यकता छ र योलाई म फाइनल डकुमेन्ट हो भन्दिनँ. हजुर, हामीले दुःख गरेको मात्रै हो यो. हजुर, र अझै यसमाथि काम हुनुपर्छ क्या, विद्वानहरू लाग्नुपर्छ. र अहिले त हाम्रो सरकार जुन छ, जनप्रिय सरकार छ, यसले केही सिक्किमको लागि केही काम गरौँ भन्दैछन् त उनीहरू पनि लागिदिनुहुन्छ. सरकार लागिदिन्छन्, सरकारका हाम्रा मुख्यमन्त्री महोदय स्वयं लागि इन्ट्रेस्टेड हुनुहुन्छ के हाम्रो राज्यको नाम अघि बढाउन. त उहाँहरू सबै लागेर विद्वानहरूलाई लगाएर, रिसर्च पर्सनहरू लगाएर अझै बेसी प्रचार काम गरेर अझै अथेन्टिक डकुमेन्ट बनाउन सकियो भने यो प्रचार प्रसार पनि हुने थियो. र नेसनल सिनारियोमा हाम्रो नाम पनि लक्ष्मीबाईकै जस्तो नाम आओस् न, झाँसीकी रानी लक्ष्मीबाई भन्दा नाम्चीकी सावित्री देवी भनेर पनि आओस् न. त्यो कुरा छ. त्यो कुरामा सरकारले मात्रै गरेर हुँदैन, हाम्रो जनताकै सहभागिता पनि चाहिन्छ. हाम्रा बुद्धिजीवीहरू, हाम्रा कलमकारहरू, हामी जस्ता कलमकारहरू, हाम्रा सबै सिनियर जुनियर सबैजना आफ्नो नामको लागि मात्रै होइन तर पर्पोजफुल काम होस् भनेर पनि अगाडि लाग्नुपर्छ. खालि नामै चलाउन, पत्रिकामा छाप्यो नामै होस् भन्ने नगरेर यसमा हामी सबै सिरियसली लाग्यौँ भने नि साथीहरू, तपाईँ पत्रकारहरू हुनुहुन्छ, तपाईँ सोसियल मिडिया छ, तपाईँको हातमा शक्ति छ, एउटा औजार छ, तपाईँले पनि यो कुरालाई अलिकति राष्ट्रिय लेभलमा नभए पनि हाम्रो नर्थ इस्टको लेभलमा त पुर्याउन सक्नुहुन्छ नि त तपाईँहरू. र सावित्री देवी हाम्रो धरोहर हुन् किनभने जसरी स्वर्गीय कथाकार शिवकुमार राई सिक्किमको रिनाकमै जन्मेर पनि दार्जिलिङमै मात्रै दार्जिलिङकै भने भएर बङ्गालको मन्त्री भएर फेमस हुनुभयो, त्यस्तै सावित्री देवी पनि सिक्किममै जन्मेको तर सिक्किमको हो भनेर व्यापक रूपमा भनिएको छैन क्या, र भनिनुपर्छ. त्यो काम तपाईँ हाम्रै हो. सावित्री देवीको मार्गको नाम राखिनु त्यो एउटा कुरा हो, त्यसको नाम भित्तामा लेखिनु त्यो एउटा कुरा हो, तर उनीप्रति श्रद्धा हुनु, रियल्ली श्रद्धा हुनु, सबैले उहाँलाई चिन्नु त्यो अर्कै कुरा हो. जरुरी छ. त्यो जरुरी. हजुर, जुन चाहिँ यो विषयमा अब तपाईँले भन्नुभएको जस्तो धेरैवटा विषय तपाईँहरूले बटुलेर यो एउटा किताब यतिसम्म त गरियो नि त, यतिसम्म गरियो त हामीले हो भने यो किताबलाई फलो गरेर धेरैवटा कुरा बुझिन्छ. अझै अझै तपाईँ गर्ने ठाउँ पनि छ. यहाँ जो जो मान्छे जस्तै खरसाङ एकजना अब अहिले छन् कि छ, लायक राम गुप्त भन्ने एकजना दोकाने छन्, उनले हामीलाई खाना पनि खुवाएको थियो. हाम्रो गाउँको तिनजना साथीहरू हामी गएको थियौँ, आदेन लेप्चा चिन्नुहुन्छ तपाईँहरू, दोजी अहिले हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ दोजी भुटिया, त्यहाँदेखि यहाँ तलतिर हाम्रो किरण भाइ किरण जिम्बा, हामी तिन खेप चार खेप त सिलगढी गएको नि त, ए खरसाङ गएको नि त पत्तो लाउन खोज्न, हाम्रो फर्मर स्पिकर साहबको उसमा सल्लाहमा यतिसम्म चाहिँ गरियो क्या त. जुन चाहिँ यतिको नलेज पाउनु लागि यो किताब पाउनु पऱ्यो, यो किताब चाहिँ हामीले कसरी चाहिँ हामीले पाउन सकिन्छ होला? अब यो किताबको त यो लास्ट कवि मसँग छ. हजुर, दिस इज द लास्ट कवि, आई क्यान गिभ इट. अब तर साह्रै चाहियो भने म जेरक्ससम्म गराउँछु, अथवा कसैले चाह्यो भने यसलाई रिएडिसन कसैले
छापी दिन्छ भने म अनरेबल सिएम साहबलाई पनि एकताल रिक्वेस्ट चाहिँ गर्नुपऱ्यो यसको एकताल फेरि. अहिले यो त खालि 50 कपी छापियो, एकदमै जरुरी छ 50 कपी मात्रै छापिएको हो नि त, यो त दुःखले छापेको हो नि त, ए ओन्ली 50 कपी. अब यसलाई 1000 कपीसम्म बनाएर यसलाई फेरि पनि बाँडेर हामीले फेरि अलिकति बाँडिनु चाहिँ पर्छ. होइन भने म आवश्यक अब यहाँसम्म कि यो कपी नभएर यो किताबको सूत्रधार डाक्टर जस योञ्जनलाई धरी यो कपी दिनु सकेको छुइनँ मैले. र एकदमै फेरि जानु मन लाग्यो, अघि तपाईँले कुरा गर्नुहुँदै थियो चाहिँ एउटा ताम्रपत्रको कुरा गर्नुहुँदै थियो नि, यो हाम्रो लागि चाहिँ कहानी कथा जस्तो मात्रै हो, हामीलाई यो विषयमा साह्रै अब याद छैन है. तपाईँले चाहिँ यो चाहिँ के हो खास चाहिँ बताइदिनुहोस् न. ताम्रपत्र भनेको जस्तै कागजमा लेखिन्छ मान्छेको प्रशंसा पत्र सर्टिफिकेटहरू, त्यो कागजपत्र भयो त्यो हो. अनि साह्रै धेरै ड्युरेबल कुराहरूलाई इन्डोर्स गर्नु छ भने त्यसलाई मतलब प्रशंसा गर्नु छ, त्यसलाई अभिलेख गर्नु छ भने अथवा त्यसको मूल्याङ्कन गरिनुपर्छ भने ताम्रपत्र दिइने देशमा चलन छ. ताँबामा खोपेर दिइन्छ, यो कागजमा जस्तो मेटिएर 40-50 सालमा त्यो उडेर जाला भनेर नजिताए पनि हुन्छ. यो बसिरहन्छ, स्वर्णपत्र रजतपत्र पनि दिइन्छ, तर यो ताम्रपत्र हो. ताम्रपत्र यो ताम्रपत्र चाहिँ आदरणीय स्वर्गीय स्वनाम धन्य डाक्टर ए सावित्री देवी उर्फ हेलेन लेप्चालाई भारतको त्यो महान प्रधानमन्त्री इन्दिरा गान्धीको हातबाट 15 अगस्त 1972 उहाँले पाउनु भएको, उहाँलाई दिइएको हो. ताम्रपत्रको नक्सा चाहिँ यहाँ छ. अब ताम्रपत्र अहिले कोसँग छ भन्ने कुरा हामीले हेरेको हेर्न चाहिँ, तर हामीलाई त्यो घरको अथोरिटीले खरसाङमा त्यो ताम्रपत्र दियो कि दिएन सम्झना छैन. अलिक हाम्रो मित्र दोजी लेप्चा, दोजी भुटिया भाइ हुनुहुन्छ अहिले हाम्रो अहिलेको भाइस प्रेसिडेन्ट यहाँ, उहाँ पनि हामीसँग गएको हो नि त खरसाङ, आदेन लेप्चाज्यू. आदेन लेप्चा त्यो उसको उयो हुनुहुन्थ्यो, त्यो शालिग निर्माण समितिको अध्यक्ष हुनुहुन्थ्यो, दोजी भाइ उपाध्यक्ष हुनुहुन्थ्यो र म त्यो उसको सचिव थिएँ. त्यति गरेको अहिले केही बनिँदैछ यहाँ गुम्पाको छेउमा, तपाईँलाई थाहा छ सावित्री देवीको एउटा म्युजियम जस्तो केही अहिले बनिँदैछ, बनिँदैछ. अब त्यो काम कसरी त्यसलाई त्यो काम कसरी सम्पादित हुन्छ, कसरी त्यो स्थापित हुन्छ, त्यसमाथि पनि हामीले चासो राख्नुपर्छ. र यो विषय एउटा कथा करानी मात्रै कुरा चलिरहेको छ, यो विषयमा जुन चाहिँ अब हामीले जान्नु कतिकै जरुरी छ, जान्नु जरुरी छ. स्वतन्त्र हाम्रो के रोल छ त यो देशको लागि. अहिले हामी रजत महोत्सव के अरे अमृत महोत्सव मनाउँदैछौँ, तर हाम्रो पार्ट अफ कन्ट्रिब्युसन चाहिँ के छ त भन्दा इन्द्र भन्ने त उहाँहरूले गर्दै उहाँले देशव्यापी रूपमा महात्मा गान्धीहरूसँग जस परिचित भएर त्यो उहाँहरूसँग प्रभावित भएर उहाँहरूको संसर्गमा लागेर उहाँहरूको सङ्गतमा लागेर उहाँको दिशा निर्देशनमा लागेर नेताजी महात्मा गान्धी सरोजिनी नायडु धेरै महान हस्तीहरूसँग यिनको परिचय थियो क्या, मान्थे मान्छेले माया गर्थे. अनि अब नेसनल पोलिटिक्समा आइ नि त सिक्किममा जन्मेर त्यही ठुलो कुरा हो नि त. गान्धीजीसँग परिचित हुनु भनेकै नेसनल पोलिटिक्समा हुनु हो नि त, त त्यो त हाम्रो माटोबाट जन्मेको त हो नि त कमसेकम. त्यो कुराबाट चाहिँ हामीले गर्व चाहिँ फिल्ड मात्रै गऱ्यो भने पनि धेरै हुन्छ हौ. पहिला त ओहो सावित्री देवी उर्फ हेलेन लेप्चा ऊ खर्सानी साइली यस्तोतिर एकछिन, उसको बाउको नाम आङचुङ लेप्चा रहेछ, उसको जन्म 1902 भएको रहेछ भन्ने मात्रै जान्यौँ भने पनि हाम्रो धेरै ठुलो उपलब्धि हुन्छ. त्यसपछि खोजकाज गर्ने अनुसन्धान गर्ने काम त त्यो त पढा लेखा जमातको हो, यो हाम्रो इज्जत हो हाम्रो सिक्किमको. लास्टली हजुरलाई एकदमै धेरै धन्यवाद है, धेरै कुराहरू तपाईँबाट हामी सिक पायौँ है, र भन्नु चाहन्छु आजको भिडियो सायद हामी यतिमै राख्छौँ. फर्दर फेरि पनि हामी यस विषयमा कन्टिन्युसली फेरि बादमा हामीसँग फेरि डिटेल्स रूपमा उहाँसँग हामी फेरि गफ गर्नेछु भन्दै अहिलेको लागि यति नै हेर्दै गर्नुहोस् रिजनहरू, धेरैवटा कुराहरू हामी यस्तो तपाईँहरू माझमा ल्याउनेछौँ. मलाई
म चाहिँ एउटा साधारण अब म्यान अफ भेरी लो प्रोफाइललाई यसरी महत्त्व दिएर आएर सोधखोज गर्नुभयो यसको निम्ति तपाईँहरूको च्यानललाई पनि तपाईँहरूलाई तपाईँहरूको च्यानललाई पनि धन्यवाद र धेरै धेरै शुभकामना तपाईँहरूको जुन मुहिम छ जुन अभियान छ यो सफल बनोस् धन्यवाद